नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 विकास निर्माणको काम तीव्र गतिमा अगाडि बढेको स्थानीय जनताहरूले बताएका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि वडा नम्बर 6 विकास निर्माणको कार्यले तीव्रता पाएको स्थानीयहरूको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 घना बस्ती सहर रहेको हुनाले प्रमुख समस्याको रूपमा सरसफाइ र बाटो नै रहेको स्थानीयको भनाइ छ। जनप्रतिनिधि आएपछि वडाका विकास निर्माणको कार्यले तीव्रता पाएको छ। अझ विकास निर्माणको कार्यलाई थप प्राथमिकता दिइने वडा कार्यालयले जनाएको छ। पहिलेको भन्दा स्थानीय सरकार आएपछि विकास निर्माणको कार्यले तीव्रता पाएको छ। विकास निर्माणले फड्को मारेपछि स्थानीयवासी पनि खुसी छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा ग्राभेल, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, शिक्षा लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। पहिले पहिले वडामा फोहोरको समस्या अति नै रहेको थियो, अहिले बिस्तारै सफा हुँदै गएको छ। स्थानीय इब्राहिम खाँले जो करे वाला है वो काम करत है, अध्यक्ष है यहाँ के आपके टोल में क्या बनाए है? रोड तो बना है और क्या कुछ बनाए है? स्कूल स्कूल में सहयोग स्कूल के बारे में तो अभी नहीं मालूम है, लेकिन रोड तो सब बना है बढ़िया फर्स्ट क्लास सब। सानो सानो बाटो र साँघुरो बाटोलाई पनि प्राथमिकतामा राखी कार्य गरेको हुनाले स्थानीयवासीहरूको मन जित्न सफल भएको स्थानीय खाँको भनाइ छ। स्थानीय स्तरको बाटो साँघुरो हुनाले हिँडडुल गर्न समस्या थियो, अहिले फराकिलो बाटो र सफा बाटो पाएकोमा खुसी भएको स्थानीयहरू बताउँछन्। स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरूको भनाइ छ। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूको भनाइ छ। विगत छै अहिले दुःख खेप्न परेको छैन, जनताले मागे बमोजिमकै कार्य भइरहेको वडा नम्बर 6 वडा सदस्य दीपक श्रेष्ठले भन्नुभयो। चार किला प्रमाणित भयो, बाटोघाटो विकासहरू गरियौँ हामीले, होइन अब कहीँ कहीँ जल निकास, कहीँ पानी, यो सरसफाइ सम्बन्धी, कहीँ बिजुली पानी, बिजुलीहरूको यो चाहिँ काम गरिएको छ। के योजना बाँकी छन् अब गर्नुपर्ने? अब गर्नुपर्ने धेरै बाँकी छ। लक्षित वर्गहरूको छ, अहिले सिप मुलुकके कार्यक्रमहरू छन्, अरू यता बाटोघाटोको नालाहरू बाँकी छ, नाला अनि ग्रामीण बाटोहरू बाँकी छ। निर्माण कार्य जारी छ, निर्माण कार्यहरू जारी कुनै ठाउँमा जारी छ, कुनै ठाउँमा अब उपभोक्ता बनाउनुको लागि छ मान्छेहरू। तपाईँहरूको कामप्रति स्थानीय जनताहरू कतिको सन्तुष्ट छन्? सन्तुष्ट छन्। त्यस्तो झै झगडा त्यो यहाँ विवाद लिएर त हुँदैन, अहिलेसम्म आएछन्। स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग पर्याप्त पाएको वडा सदस्य श्रेष्ठले बताउनुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँको भनाइ छ। हाम्रो टिमको योगदान र जनताको साथले वडालाई नमुना बनाएर देखाउने योजना रहेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष समीर प्रताप सिंहले भन्नुभयो। हामी म वडामा आइसकेपछि मैले जनप्रतिनिधि भएर आइसकेपछि मैले जुन गरेको कामहरू त मैले आफ्नो जति मैले भ्यासम्म मैले गरेको छु, आफ्नो दिमाग बलबुद्धिले जति हुन्छ समय। अब म आउने बित्तिकै पहिला सबभन्दा पहिला त हाम्रो कोरियर टोलमा एउटा बाटो थिएन, त्यहाँ कमसेकम पिसिसी बाटो बनाइदियौँ हामीले, होइन। त्यसपछि अरू सडक बत्तीहरू कुरा भयो, अनि नालाहरू भयो, जस्तो अब हामीले त अरू पढाइहरू भन्दा पनि हामीले सडक बत्तीर जुन हामीले पहिला फोकस गरेको थियौँ चुनावको दागामा, त्यस्तैले नै हामी बाटो सडक बाटो र नाली बनाउने उसमा नै लागेको छौँ अहिले पनि। हामी शिक्षामा हाम्रो फुलटेक्रा स्कुलमा हामीले शिक्षाको जोड दिइराखेका छौँ, र त्यसपछि हाम्रो स्वास्थ्यको भने चाहिँ स्वास्थ्य चौकी, हाम्रो शरीर स्वास्थ्य क्लिनिक थियो, चौकी त छैन तर हाम्रो सरकारी जमिन नभएको हुनाले अहिले यो पटक हाम्रो चाहिँ कान्छी हाउस पहिला हाम्रो वडामा थियो र हाम्रो त्यो जग्गा खाली भएको हुनाले त्यहाँ चाहिँ अहिले शरीर स्वास्थ्य क्लिनिक हामी त्यहाँ स्थापना गरिदिएका छौँ र त्यहीँबाट हामीले सेवा सुविधा लिने गरेका छौँ। एकचोटि हामीले ज्येष्ठ नागरिक सम्मानहरू पनि कार्यक्रम गरेका थियौँ, तर त्यसमा चाहिँ के छ भने हजुरको एउटा क्राइटेरिया जस्तो 77 कि 80 वर्ष पुगिसकेकोलाई दिएको थियौँ, किनभने अब यहाँ ज्येष्ठ नागरिक त थुप्रै छन्, होइन। त्यसमा पनि अब पैसा बजेट हामीले त्यो
कमाइराखेका थियौँ र त्यही हिसाबले चाहिँ बजेटको जस्तो बजेट थियो त्यही हिसाबले हामी चाहिँ ज्येष्ठ नारीहरूलाई सम्मान गऱ्यौँ, किनभने कमाइ उमेर एउटा क्राइटेरिया तोकेर नै हामी चाहिँ ज्येष्ठ नारीहरूलाई सम्मान गरेका थियौँ। ओडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको समीरले भन्नुभयो। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडाध्यक्ष समीरले बताउनुभयो। वडा नम्बर 6 स्थानीयमा तलाउ, सडक बत्ती, विद्यालय, मठ मन्दिरलाई बढी प्राथमिकताका साथ लागि परेको अध्यक्ष समीरको भनाइ छ। स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले भन्नुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले भन्नुभयो। ज्येष्ठ नागरिकहरूका लागि वडाले वार्षिक सम्मान गरिने गरेको वडा अध्यक्ष समीरले भन्नुभयो। वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिइएको उहाँले जानकारी दिनुभयो। वडा नम्बर 6 आर्थिक वर्ष 2075-76 84 लाख बजेट पारित भएको थियो भने आर्थिक वर्ष 2076-77 1,12,00,000 रहेको छ। वडा नम्बर 6 885 घरधुरी रहेका छन् भने कुल जनसङ्ख्या 4,500 रहेको वडाध्यक्ष समीरले जानकारी गराउनुभयो।